नमस्कार। आज मन्त्रालयमा हेटौडा सिमेन्टको हिजैबाट महाप्रबन्धक छनौटका लागि इन्टरभ्यू चल्दैछ। म र गिरी सर आज सँगै यहाँ आइपुगेका छौँ र एकछिनमा गिरी सर माथि जानुहुनेछ। उनलाई शुभकामना छ। सर एकचोटि हेर्नुहोस्। तर यही तयारी गरिरहँदा र छलफल गरिरहँदा मेरो विचारमा हेटौडा सिमेन्टमा सिमेन्ट उत्पादन गर्दा कति के खर्च लाग्छ यस विषयमा केही विचारहरू आएका थिए, जुन मैले एक भिडियो बनाएर सेभ गरेर राख्न चाहन्छु, सुरक्षित राख्न चाहन्छु। अब यस चर्चालाई अगाडि बढाउँदा म 3 पार्टमा चर्चा गर्न चाहन्छु। एक त सिमेन्ट उत्पादन गर्दाखेरि नर्मली लाग्ने खर्चको कम्पोनेन्ट कसरी विभाजित हुन्छ, के चिजको हिस्सा बढी हुन्छ सिमेन्टको कुल खर्चमा। अब यसै विषयमा 2017मा विभागबाट हामी मध्य प्रदेशको इन्डियाको एउटा ठुलो उत्पादक अल्ट्राटेकको प्लान्टमा जाँदाखेरि हामीले केही जिज्ञासा राखेका थियौँ। सर म ठिक बोल्दैछु नि? अनि त्यसबेला हामीलाई अल्ट्राटेकबाट प्राप्त जानकारी अनुसार 2017 भन्नाले आजभन्दा लगभग 5 वर्ष अगाडिको कुरा हो, प्रति टन क्लिङ्कर 1700 भारतीय रुपैयाँ उत्पादन खर्च थियो। अर्थात् प्रति किलो क्लिङ्कर उत्पादन गर्दा, मैले फरक भन्न चाहन्छु, म सिमेन्टको होइन कि क्लिङ्करको कुरा गर्दैछु। प्रति किलो क्लिङ्कर उत्पादन गर्दा 1 रुपैयाँ 70 पैसा भारतीय रुपैयाँमा खर्च आउँथ्यो। अब यसलाई कस्ट वाइज हेर्दा त्यहाँ हामीलाई जुन जानकारी गराइएको थियो, 1 किलो क्लिङ्कर उत्पादन गर्दा लगभग 150 देखि 160 170 ग्रामसम्म कोल खर्च हुने हिसाबले त्यस बेलाको दर भाउले सरदर 1 रुपैयाँ जस्तो त्यहाँ खर्च कोल अर्थात् थर्मल एनर्जीको पर्न आउँथ्यो। र त्यो बाहेक क्लिङ्कर उत्पादनसम्म लगभग 60 युनिट प्रति टन खर्च हुने हिसाबले प्रति केजीमा 60 वाट आवर बिजुली को खर्चको हिसाबले त्यस बेलाको दर रेटले लगभग 15 देखि 20 पैसाको हिसाबले खर्च आउँथ्यो। मोटामोटी 1 रुपैयाँ 20 पैसा ऊर्जा खर्च थर्मल एनर्जी कोलबाट र बिजुलीको खर्च गरेर पर्न जान्थ्यो र बाँकी रहेको 50 पैसा अर्थात् लगभग 30%मा अन्य लाइमस्टोनदेखि लिएर अन्य मटेरियल कस्ट र उद्योग सञ्चालनसँग जोडिएका अन्य प्रशासनिक खर्चहरूको अंश रहन्थ्यो। यसरी सोझो हिसाब गर्दाखेरि 1 रुपैयाँ 70 पैसामा 1 रुपैयाँ 20 पैसा सरदर 70% ऊर्जा खर्च र अन्य खर्च 30% हुने जानकारी हामीले पाएका थियौँ। र यो लगभग सत्य डाटा नै हो। यो फरक उद्योगको लोकेसन, लाइमस्टोन क्वारीदेखिको डिस्टेन्सको आधारमा केही खर्च ट्रान्सपोर्टेसनहरूमा लाग्नु होला, केही फरक पर्न सक्ला। तर मोटामोटी एनर्जी खर्च नै बढी हुन्छ, 70% कै हाराहारीमा हुन्छ। र यस आधारमा सिमेन्टमा क्लिङ्कर मेकिङलाई, सिमेन्ट मेकिङलाई एउटा एनर्जी इन्टेन्सिभ इन्डस्ट्री हामीले भन्दा हुन्छ र भन्ने पनि गरिन्छ। यस भनाइको अर्थ सिमेन्ट उत्पादनको मेजर कस्ट कम्पोनेन्ट भनेको ऊर्जा खर्च हो। यो त रह्यो हामीले एउटा उद्योग विशेषमा हामीले जुन जानकारी पायौँ त्यसको आधारको डाटा। अब यस विषयमा वर्ल्ड वाइड नै के होला ट्रेन्ड, यस विषयमा नि केही अध्ययन चाहिँ गरिएको छ। इन्टरनेटमा पनि धेरै डाटाहरू उपलब्ध छ। जसरी फ्रान्समा अवस्थित एउटा जुन अन्तर्राष्ट्रिय धेरै विकसित देशहरूको संस्था छ जसले ऊर्जाको क्षेत्रमा काम गर्छ, इन्टरनेसनल एनर्जी एजेन्सी, आइईएले लगभग 1.5 दशक नै अगाडि सेक्टर स्पेसिफिक सिमेन्टको लागि चाहिँ केही अध्ययन गरेको थियो। ऊर्जालाई फोकस गरेर के कस्तो ट्रेन्ड छ, क्लाइमेट चेन्जका इस्युहरूलाई पनि फोकस गरेर सिमेन्टमा
ऊर्जाको खपत कसरी हुने गरेछ त्यो अध्ययनबाट जुन स्याम्पलिङ गरिएको थियो, जुन छनौट गरिएको थियो, जुन उद्योगहरूलाई स्याम्पल गरेर अध्ययन गरियो, त्यसमा चीन र भारत, हाम्रा जुन दुईटै छिमेकी मुलुक छन्, उत्तरतर्फ चीन र दक्षिणतर्फ भारत, संयोगले संसारका सबभन्दा ठुला दुई सिमेन्ट उत्पादक पनि हुन्। चीन धेरै ठुलो छ, बिलियन टनभन्दा बढीको वार्षिक उत्पादन गर्ने देश, र लगभग त्यसको 1/4 मात्र भए पनि तर संसारमा दोस्रो। भारत पनि लगभग अहिलेको डाटा त फरक होला, तर 250 मिलियन टन्सभन्दा बढी उत्पादन गर्ने देशको रूपमा संसारका दुई ठुला उत्पादक हुन्। सबभन्दा ठुलो चीन हाम्रो उत्तरतर्फ र दोस्रोमा भारत दक्षिणतर्फ। र ठुला उत्पादक भएका कारणले ठुला इन्टिग्रेटेड प्लान्टहरू, एक ठाउँबाटै धेरै सिमेन्ट उत्पादन गर्ने प्लान्टहरूको सङ्ख्या पनि यी दुई देशमा पर्याप्त रहेको छ। र त्यहाँका डाटा, यो एउटा सामान्य बुझाइ हो, ठुला उत्पादकहरू बढी एनर्जी इफिसियन्ट, बढी कस्ट इफिसियन्ट हुन्छन्, कम खर्चमा बढी उत्पादन गर्न सक्छ। ती सब उद्योगहरूको एनर्जीको डाटा एनालिसिस गर्दाखेरि आइईएले दिएको डाटामा दुई तरिकाले अध्ययन छ। एउटा त थर्मल एनर्जी कम्पोनेन्ट र अर्को इलेक्ट्रिकल एनर्जी कम्पोनेन्ट। दुईटैलाई मिक्स पनि गर्ने हो भने सिमेन्ट उद्योगमा टोटल एनर्जीको इन टर्म्स अफ एनर्जी भ्यालु, मैले भनौँ एनर्जी भ्यालु भन्नाले क्यालोरी अथवा जुलमा भनौँ, टोटलको लगभग 10% को हाराहारीमा इलेक्ट्रिकल एनर्जी कन्जम्सन हुन्छ र बाँकी 90% जति थर्मल एनर्जी हुन्छ। तर थर्मल एनर्जीको सोर्स वर्ल्ड वाइड नै एक रस अफ द प्लान्ट भन्ने हो भने कोल नै रहेको छ, अथवा कोलका अन्य रूपहरू हुन सक्छन् त्यसमा। र इलेक्ट्रिकल एनर्जीको स्रोत त जे पनि हुन नसक्छ, तर युजर एन्डबाट चाहिँ बिजुलीको रूपमा त्यो प्रयोग गरिन्छ, मेसिनहरू अपरेट गर्न, र मेटेरियलहरू ग्राइन्ड त नभनौँ, र मेटेरियललाई चाहिँ चुनढुङ्गालाई र मिलको अवस्थासम्म ल्याउन लाग्ने खर्च, अन्य मेसिनहरूको अपरेसन गर्दा लाग्ने खर्च, किल्न चलाउँदा लाग्ने इलेक्ट्रिकल खर्च। मिलिङको पार्टमा नजाउँ हामी, ग्राइन्डिङमा हामी क्लिङ्करको अवस्थासम्म मात्र कुरा गर्ने प्रयास गरिरहेको छौँ यहाँ चाहिँ। भने त्यो डाटा अनुसार थ्योरेटिकली चाहिँ केही अध्ययन भएको छ। अब सिमेन्टमा ठ्याक्कै क्लिङ्करको, किनभने कम्पोजिसन एक नास नै हुँदैन, फरक फरक हुन्छ, तर एउटा एभरेजमा चाहिँ थ्योरेटिकल थर्मल एनर्जी कन्जम्सन र मिक्सलाई क्लिङ्करसम्म बनाइदिँदा 1800 देखि 1900 मेगाजुलको रूपमा मानिन्छ। तर अब त्यो लेभलमा त कुनै पनि रियल अपरेसन गर्न सकिँदैन, त्यहाँ एफिसियन्सीको पार्ट आउँछ, एनर्जी लसहरू हुन्छ। त्यस हिसाबले आइईएको डाटामा संसारका जुन 10% राम्रा उद्योग छन्, यो 2006-07तिरको डाटा हो, जुन भनौँ न 10% बेस्ट इन द क्लास भनिन्छ, 10th पर्सेन्टाइल इन्डस्ट्रीहरूले 3100 मेगाजुल, 3100 मिलियन जुल प्रति टन क्लिङ्कर उत्पादन भन्दा कम खर्च गरेर सञ्चालन भएका छन्। थ्योरेटिकल उत्पादन 1800-1900 होला, तर मोस्ट एफिसियन्ट एनर्जी इन द वर्ल्ड आर अपरेटिङ एराउन्ड 3100 मेगाजुल पर टन अफ क्लिङ्कर। र त्यही डाटा अनुसार जुन संसारका 90th पर्सेन्टाइल भने 10% खराब प्रदर्शन गर्ने उद्योगहरूले 4,400 गिगाजुल भनौँ, 4,400 मेगाजुल भन्दा बढी खर्च गरेका छन् प्रति टन क्लिङ्कर उत्पादन गर्दा। अब यो विषयमा एकचोटि हामी नेपालको पनि चर्चा गरौँ। यस विषयमा पनि नेपालमा नेसनल एनर्जी इफिसियन्सी प्रोग्राम एउटा जर्मन संस्था GIZ को सपोर्टमा सञ्चालित प्रोग्राम थियो। त्यसमा गरिएको अध्ययन अनुसार नेपालको एभरेज नै 5100 मेगाजुल भनिएको थियो, भन्नाले लगभग 1.5 टाइम्स भन्दा पनि बढी, जुन संसारको एउटा एभरेज त्यो डाटामा छ 3700 को छ। टप 10% राम्रा उद्योगहरू 3100 भन्दा कममा चलेका छन्। संसारको एभरेज 3700 मेगाजुल पर टन छ, र 10% खराब प्रदर्शन गर्नेहरू 4400 मेगाजुल भन्दा बढी खर्च गरेका छन्।
यो डाटाको कन्टेक्स्टमा अब एभरेजसँग कम्पेयर गर्ने हो भने नेपालको एभरेज खर्च 1.5 टाइम्स बढी छ भन्नाले हामी एनर्जी इफिसियन्ट छैनौँ। सोझो बुझाइमा इनइफिसियन्ट मात्र होइन कि धेरै नै बढी इनइफिसियन्ट छौँ। अब यो हामी म ब्याकको बेसिसमा पछि कुरा गरौँला। म एकचोटि इलेक्ट्रिकल एनर्जीको पनि त्यही स्टडीको रिपोर्टको बारेमा चर्चा गर्न चाहन्छु। त्यस रिपोर्ट अनुसार संसारमा एभरेज उद्योगको खर्च 111 नेल्सन नम्बर 111 किलोवाट आवर अर्थात् 111 युनिट प्रति टन क्लिङ्कर उत्पादनमा खर्च छ। र फेरि 10% बेस्ट जुन त्यो श्रेणीमा सबभन्दा थोरै इलेक्ट्रिकल एनर्जी खर्च गर्ने उद्योगहरू छन् उनीहरू चाहिँ 89 युनिट प्रति टन भन्दा कम खर्च गरेर उत्पादन गर्छन्। यी फेरेको परिछ ठीक छ। गलत दिए लाइन तो बड़ा कॉस के बाद ती रख ले एक रैकिंग दैले र यो भिडियो बनाउँदा नि त तोरा से हम फेर बतियाता ये ऑफिशियल काम से संबंधित वीडियो में अब त्यो डाटा अनुसार 10% राम्रा इलेक्ट्रिकल एनर्जीको क्षेत्रमा इफिसियन्ट उद्योगहरूले 89 युनिट पर टन क्लिङ्कर भन्दा कम ऊर्जा खपत गर्छन्। 10% सबभन्दा बढी खपत गर्ने सबभन्दा बढी इनर्जी इनइफिसियन्ट उद्योगहरूले 130 युनिट प्रति टन भन्दा बढी खपत गर्छन्। र फेरि निपकै डाटा अनुसार नेपालको एभरेज लगभग 149 युनिट छ भन्नाले त्यहाँ पनि हामी संसारको एभरेज भन्दा लगभग 1.5 टाइम्स त छैनौँ यहाँ, तर लगभग 1.4 टाइम्सको हाराहारीमा बढी छौँ, इनइफिसियन्ट छौँ भन्नाले ओभरअल नेपालको सिमेन्ट सेक्टर अब निपको स्टडी केही दिन पहिला होला, त्यस बेला नेपालमा ठुला उद्योगहरू आइसकेका थिएनन्। यस्ता वैदेशिक लगानीका उद्योगहरू आज वासिना जस्तो वंशिया जस्तो थिएन। त्यसबेला जुन 1000 टन दैनिकभन्दा कम उत्पादन गर्ने उद्योगहरू थियो ती डाटाहरूमा बेस्ड होला यो डाटा बेसिकली। त्यसअनुसार हामी एज अ कन्ट्री नै सिमेन्ट सेक्टरमा इनइफिसियन्ट थियौँ, हाम्रो कन्जम्सन धेरै बढी थियो। र म मन्त्रालयमा 2070, 71, 72मा रहँदाखेरि मन्त्रालयतर्फबाट एउटा कार्यक्रम हामीले गरेका थियौँ हेटौडा सिमेन्ट उद्योगमा। आइसो 50001 को पालना गराएर त्यसलाई प्रमाणीकरण गर्नेसम्मको उद्देश्य थियो हाम्रो। टिओआरमा हुन त्यो केही कारणले पुरा हुन सकेन, तर केही पार्ट अफ कार्यक्रम चाहिँ हामी गर्न सफल भएका थियौँ। र त्यसै क्रममा हामीले हेटौडा सिमेन्टमा गएर डाटाहरू पनि कलेक्ट गरेका थियौँ। त्यहाँ आइसो 50001 सम्बन्धी इम्प्लिमेन्टेसन प्रोग्राम सञ्चालन गरेका थियौँ, तालिम सञ्चालन गरेका थियौँ। बडा आनन्ददायी रहेको थियो त्यो हाम्रो बसाइ हेटौडाको 2-3 दिन। धेरै जानकारी पाइएको थियो, धेरै राम्रो इन्टरेक्सन भएको थियो त्यहाँ उद्योगमा। अब हेटौडा सिमेन्टको कुरा गर्दाखेरि बेसिकली 2-3वटा कुरा एनर्जीको सेक्टरबाट भन्दा मैले भन्न चाहन्छु। एक त यो धेरै पुरानो टेक्नोलोजी भएको उद्योग हो, आजभन्दा 30-35 वर्षभन्दा पनि पुरानो भइसक्यो सञ्चालनमा आएको। र त्यो बेलाको टेक्नोलोजी जुन सिमेन्ट उत्पादनको थियो, क्लिङ्कर उत्पादनको थियो, त्यसका धेरै लिमिटेसनहरू छन्। त्यो आफैमा त्यसको एउटा बेस लाइन नै इनर्जी इनइफिसियन्ट लेभलको छ, धेरै बढी इनर्जी कन्जम्सन गर्ने। अब त्यो टेक्नोलोजी नै चेन्ज नगरिकन त्यो लेभलभन्दा तल जान सकिँदैन। आफैमा त्यो इनइफिसियन्ट लेभल अफ टेक्नोलोजी छ। आजका उद्योगहरू त्योभन्दा धेरै इफिसियन्ट छन्, धेरै कम खर्चमा सिमेन्ट उत्पादन गर्न सक्छन्, क्लिङ्कर उत्पादन गर्न सक्छन्। यो त एउटा टेक्नोलोजीको भनौँ बाध्यता भयो, तर गिभेन टेक्नोलोजीमा पनि अपरेसनको फरक तरिकाले अपरेसनल कस्ट फरक पर्न सक्छ। अपरेसनल लेभलमा एनर्जीको खपत
फरक हुनसक्छ। जस्तो जुन लेभलको लागि त्यो डिजाइन छ किल अपरेसन त्योभन्दा फरक लेभलमा किल सञ्चालन हुनसक्छ यदि हामी सही ढङ्गले त्यसलाई अपरेट गर्न सकेनौँ भने। तर अब म समग्र रूपमा त्यहाँ अपरेसन लेभलमा समस्या छ अथवा त्यो टेक्नोलोजीको कारणले समस्या छ, म एउटा कम्प्यारिजन मात्र गर्न चाहन्छु। हेटौडा सिमेन्टमा एक बोरा सिमेन्ट उत्पादन गर्दा लाग्ने खर्च र एउटा एभरेजमा संसारमा आज जुन खर्चमा सिमेन्ट उत्पादन छ हुनसक्छ एक बोरा सिमेन्ट भनौँ, ओपिसीकै म कुरा गर्छु, बेसिकली एक बोरा सिमेन्ट नै हामी एक बोरा क्लिङ्कर नै मानेर यस चर्चालाई अगाडि बढाउँ। अब पहिला थर्मल एनर्जीको कुरा गरौँ, किनभने मेजर कम्पोनेन्ट नै त्यही हो, 60% जति त त्यही नै हुन्छ होला, 55-60%। अनि थर्मल एनर्जीको कुरा गर्दाखेरि सोझो बुझाइमा म पर केजी क्लिङ्करको कुरा गर्न चाहन्छु। हेटौडा सिमेन्टको क्लिङ्कर कोल कन्जम्सन रेट लगभग 25% को हाराहारीमा छ। कुन स्तरको कोल, कस्तो क्यालोरिफिक भ्यालु भएको कोलमा नजाउँ, लो क्वालिटी कोल नै नेपालमा आउने गर्छ र कन्ज्युम हुने गर्छ, यसलाई एउटा आधार मानौँ। यसको क्यालोरिफिक भ्यालु 4500 किलो क्यालोरी पर केजीको एउटा लेभललाई हामीले नेपालमा खपत हुने कोलको एउटा बेन्चमार्क जस्तो मानेर हामीले यो चर्चालाई अगाडि बढाउँ। अब त्यो हिसाबले भन्ने हो भने हेटौडा सिमेन्टमा 25% कोल कन्जम्सनको हिसाबले एकछिन पछि सफा गरौँला। होइन, हिजोकै हो, फेर दिनुहोस्। 25% को हिसाबले कुरा गर्दाखेरि हेटौडा सिमेन्टले प्रति केजी कोल 4 केजी क्लिङ्कर उत्पादन गर्छ, यो एउटा आधार मानौँ। र एनर्जी इफिसियन्ट उद्योगहरूले 16% कोल कन्जम्सनको आधारमा हामीले अहिलेको यस चर्चाको लागि प्रति केजी कोल 6 केजीसम्म क्लिङ्कर उत्पादन गर्छ, मानौँ 7 केजीसम्म पनि उत्पादन गर्छ होला। अब यस आधारले यदि कुरा गर्ने हो भने एक बोरा सिमेन्ट यदि त्यो 50 केजी क्लिङ्कर नै हो भने मोटामोटी हामीले हेटौडा सिमेन्टले 12 केजी कोल खपत गरेको छ मान्न सक्छौँ। र एउटा नेपालकै पनि एनर्जी इफिसियन्ट उद्योगले 8 केजीसम्म कोल खपत गरेको हामी मान्न सक्छौँ। भन्नाले त्यो डिफरेन्स चाहिँ प्रति बोरा 4 केजीको छ। अब यो 4 केजी थर्मल एनर्जी भनेको कति हो त्यो एकचोटि हामी कुरा गरौँ। 4 केजी कोलको एनर्जी भनेको लो ग्रेड क्वालिटीको कोल भए पनि 4.5 मिलियन क्यालोरी अथवा 4.5 मेगा क्यालोरीको आधारले लगभग 19 मेगा जुल प्रति केजीको क्यालोरिफिक भ्यालु हो। भन्नाले प्रति बोरा 19 गुणा 4 76 मेगा जुल अफ एनर्जी बढी खपत हुँदैछ हेटौडा सिमेन्टले एक बोरा सिमेन्ट उत्पादन गर्दा। अब यो 76 मेगा जुल भनेको कति एनर्जी हो यो पनि एकचोटि हामी बुझ्ने प्रयास गरौँ। कोलमा त हामीले 4 केजी लो क्वालिटी कोल भन्यौँ, तर 76 मेगा जुल भनेको अब त्यो कोल भनेको त संसारको एउटा एनर्जीको यस्तो रिसोर्स हो जुन कि एनर्जी स्टोर गर्ने सबभन्दा कन्सोलिडेटेड माध्यम जस्तो छ। मान्छेले नसक्ने गरी प्रकृतिले मान्छेको खपतको लागि स्टोर गरिदिएको एउटा अति उत्तम माध्यम जुन फालेर पनि स्टोर गर्न सकिन्छ, जता पनि अर्थ क्रस्टमा स्टोर छ, हजारौँ वर्षपछि पनि हामीले आएर त्यसलाई युज गर्न सक्छौँ, त्यो यथावत रहन्छ एनर्जी। भन्नाले यसरी यति मतलब वैज्ञानिक तरिकाले स्टोर गरिएको छ, यति राम्रो तरिकाले गरिएको छ, हामी त्यसलाई ढुक्क भएर कुनै पनि बेला युज गर्न सक्छौँ। त्यसको कन्भर्सन मतलब युजर एन्डबाट एउटा क्लिन एनर्जी उत्पादनको एङ्गलले त होइन, कोलको एनर्जी मान्दैन संसारले, तर त्यसलाई बिजुलीमा रूपान्तरण गरे उत्पादन एङ्गलले त्योभन्दा क्लिन सोर्स अफ एनर्जी हुन सक्दैन। सजिलै ट्रान्सफर गर्न सकिन्छ। एक त स्टोरेज यति राम्रो तरिकाले गरिएको छ जुन कि चेन्ज हुँदैन, त्यो वर्षौँसम्म रहन्छ र सजिलै त्यसलाई अरू एनर्जीको फर्ममा ट्रान्सफर गरेर मानवले त्यसलाई कन्ज्युम गर्न सक्छ। भन्नाले एक त्यस खालको यस प्रकृतिको रिसोर्स हो जुन जसलाई हामीले वरदान भन्नुपर्छ। हामीले त्यसलाई स्टोर गर्नु परेको छैन, प्रकृतिले हामीलाई गरिदिएको छ र त्यसलाई हामीले चाहेको बेलामा खपत गर्न सक्छौँ। भन्नाले त्यो फेरि फिक्स छ, त्यो संसारमा सकेर जाने रिसोर्स हो, धेरै होला तर
अनन्त छैन, सकेर जाने हो। हामीले बढी खर्च गऱ्यौँ भने चाँडै सकिन्छ, जोगाएर राख्यौँ भने हाम्रो धेरै पछिका सन्ततिहरूले पनि त्यसलाई प्रयोग गर्न सक्छौँ। यो एङ्गलले विचार गरौँ। 76 मेगा जुल अफ थर्मल एनर्जी एक बोरामा खर्च हुँदाखेरि यदि त्यसलाई थर्मल पावर प्लान्टमा बिजुलीमा रूपान्तरण गरिने हो भने संसारमा चल्ने थर्मल पावर प्लान्टहरू जो एफिसियन्ट छन् 38% एफिसियन्सीमा चलेको मानिन्छ। भनाइको मतलब जति कोलको एनर्जी थियो त्यसको 38%सम्म विद्युत ऊर्जामा रूपान्तरण गरेर पब्लिक कन्जम्सनको लागि सप्लाई गरिएको मानिन्छ। यसलाई हामी 1/3 नै मानौँ, 76लाई 25 मानौँ। हामी इफिसियन्ट तरिकाले कुनै ठाउँमा त्यो कन्भर्ट भयो, 76 मेगाजुल 25 मेगाजुल। अब 25 मेगाजुल भनेको कति एनर्जी हो त? 1 युनिट भनेको 1 किलोवाट आवर। भनाइको अर्थ 1 किलोवाटको फोर्स शक्ति 1 घन्टासम्म उपयोग गर्दाखेरि, भनाइको अर्थ 1 किलो जुल प्रति सेकेन्ड बराबरको शक्ति